नमस्ते साथीहरु, गुड मर्निंग। आज म यहाँहरुलाई माइक्रोसफ्ट एक्सेल अन्तर्गत युनिट 9 लिएर उपस्थित भएको छु। मैले युनिट 8 मा यहाँहरुलाई नेपालीमा हिसाबहरु कसरी गर्ने भन्ने आफ्नो आइडिया शेयर गरेको थिएँ। यसमा भने म तपाईहरुलाई अस्ति मैले इंग्लिशमा कुनै एउटा युनिटमा इंग्लिशमा बनाएर देखाएको थिएँ। आज म तपाईहरुलाई यो हिसाब नेपालीमा बनाएर देखाउन चाहन्छु। सजिलै छ, मैले विगतको युनिट 8 मा भने जस्तै यहाँहरुले चाहिँ अक्षरमा लेख्नु पर्ने जतिलाई सबैलाई तपाईले प्रतिखण्ड बनाउन सक्नुहुन्छ। इन्टर गरिदिऊ र तपाईले लेख्न सक्नुहुन्छ। विराटनगर कम्प्युटर शप भनेर ठेगाना पनि लेख्न सक्नुहुन्छ। र यसरी नै तपाईले अक्षरहरु जति पनि अक्षरहरु लेख्ने ठाउँ छ त्यति सबैलाई तपाईले प्रीति फन्टले बनाउनु होस्। अक्षर थोरै ठूलो बनाऊ र यहाँ पनि प्रीति फन्ट बनाउनु पर्ने हुन्छ। हामीले त्यहाँ नाम लेख्ने हो, इन्टर गरौँ। त्यस्तै यहाँ चाहिँ यहाँहरुले अंक लेख्नु पर्ने भएकोले यहाँहरुले फन्टासी हिमाली बनाइदिनु होस्। अक्षर थोरै सानो बनाऊ। त्यस्तै यहाँ यतिमा तपाईले अक्षर लेख्नु पर्दैन, अंक लेख्नु पर्ने भएकोले यहाँले फन्टासी हिमाली बनाइदिनु होस्। त्यस्तै टोटल गर्ने ठाउँमा पनि फन्टासी हिमाली बनाइदिनु होस्। अब यहाँहरुले नाम लेख्दै जानुस्, क्रम संख्या त्यसैले नै निरन्तर मिति त्यसैले निरन्तर सबै लेखिसक्नुहोस्। तपाईले मूल्य राखिदिन सक्नुहुन्छ। यो मितिमा सिरियल नम्बर 1 मा यो मितिमा कम्प्युटर 12 वटा खरीद गरिएको छ। मूल्य कसरी हो त, मूल्य सबैको राख्दै राख्न सक्नुहुन्छ। आवश्यकता अनुसार मूल्य राख्न सक्नुहुन्छ तपाईले मार्केट प्राइस अनुसार। यो नटेको हो। अब यति हानि सक्नु भएपछि सबै तपाईको आइ सकेको हुन्छ। यहाँ तल नाफा पनि आएको छ। हामीले फर्मुला अस्ति नै इन्ट्री गरिसकेको कारणले यसरी आएको छ। र यहाँहरुले चाहिँ फर्मुला यदि इन्ट्री गर्नु भएको छैन भने चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। यो दुईटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अस्ति मैले इंग्लिश युनिटमा जसरी यहाँहरुलाई फर्मुला हान्ने तरिका त डिटेल सिकाइसकेको छु, सेम हो यो यहाँ फर्मुला के हानिएको छ। जस्तो यो दुईवटा मल्टिप्लाई गरेर यहाँ निकालिएको छ। जस्तै यहाँ तल छैन, सपोज एउटामा हानेर देखाउन चाहन्छु। यहाँ इज इक्वल टु यो 12 भनेको E6 मा छ अनि इन्टु अब यो 80200 भनेको F6 मा छ। युनिट इन्टु प्राइस अथवा खरीद मूल्य, खरीद संख्या 12 र खरीद मूल्य 80200 छ। यो दुईवटा मैले यहाँ फर्मुला बारमा माथि देख्नुहुन्छ। यहाँ चाहिँ फन्टासी हिमालीमा भएको कारणले यहाँ तपाईले देख्नु हुन्न, बुझ्नु हुन्न। र यहाँ माथि चाहिँ फर्मुला बारमा चाहिँ इज इक्वल टु E6 * F6 अर्थात 12 * 80200 भनेर हानेको। इज इक्वल टु त हान्न परिहाल्छ। लास्टमा तपाईले इन्टर गरिदिनुस्, आन्सर निस्किन्छ। यो 962400 चाहिँ 12 वटा कम्प्युटरको दाम भएको हुनाले यसलाई हामीले जम्मा रकम भन्यो। अंग्रेजीमा चाहिँ हामीले पर्चेस अमाउन्ट भनेर राखेका थियौ अस्ति। अब यसलाई तपाईले सरलता तानी दिन सक्नुहुन्छ। यति भइसकेपछि तपाईले सबै हिसाबहरु अब त्यसरी निकाल्न सक्नुहुन्छ। फर्मुला अस्ति इंग्लिशकै जस्तो सेम हो।
सिर्फ मैले आज यहाँहरुलाई नेपालीमा हिसाब कसरी गर्ने भन्ने बारेमा सिकाएको छु यो युनिटमा आशा छ यहाँहरुलाई रात पुगिरहेको छ भन्ने र यहाँहरुलाई केही कन्फ्युजहरु छ भने यहाँहरुले भिडियोको तल कमेन्ट्समा प्रतिक्रिया लेखिदिनु होला र त्यो कन्फ्युजलाई म फेरि दूर गरिदिने छु अथवा यहाँ लाई अर्को सेसनमा म केही कुराहरु व्याख्या गरिदिने छु भन्दै आजलाई युनिट 9 बाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार